समय र परिवेशमा हरेक दिन फरक विषयवस्तु बोकेर हामी कुराकानी गर्छौं जसले तपाईँ हामी सबैलाई प्रत्यक्ष सरोकार राख्छ। आजको समय र परिवेशमा एउटा महत्वपूर्ण विषयमा कुरा गर्दैछु। कहिलेकाहीँ मैले साहित्यिक व्यक्तित्वहरूलाई पनि ल्याएको छु। केही समय अगाडि इन्द्रकुमार विकल्प लगायतका व्यक्तित्वहरू पनि यो कार्यक्रममा आउनुभयो। तर एउटा विशेष कार्यक्रम अब हामी यो पुष महिना बिदा गर्दैछौं। भोलि माघ 1 गते तरुल खाने दिन पनि भनिन्छ, माघे संक्रान्ति। अर्को पक्षमा कुराकानी गर्दा 5 कवि 5 कविता, एउटा गर्वको कुरा, एउटा साहित्यिक जम्काभेट अथवा एउटा शैक्षिक क्षेत्रको कार्यक्रम जसको आयोजना प्रगतिशील लेखक संघ पर्वतले गरेको छ। र आज मसँग प्रगतिशील लेखक संघका जिल्ला अध्यक्ष एवं केन्द्रीय पार्षद अर्जुन पौडेल निर्जन, जहाँ गणेश कुमार जोशी, ओम प्रसाद घायल, संगीत श्रोता भरत विवश पौडेल, आरके अदित्य गिरीलाई बोलाइएको छ। उहाँहरूले कविता वाचन गर्नुहुनेछ दिउँसो ठिक 3 बजे होटल बेन्जुमा। हामी 2 बजे होटल बेन्जुमा हामी यही कार्यक्रमको विषयमा कुराकानी गर्छौं। निर्जनजी, यहाँलाई रेडियो शालिग्रामको यो समसामयिक बहस समय र परिवेशमा स्वागत छ। धन्यवाद। म त रामकृष्ण छनी र रेडियो शालिग्राम प्रति आराम हुनुहुन्छ? एकदमै ठिक छु। भोलि यहाँहरूको 5 कवि 5 कविता हैन, हजुर, तयारी कस्तो भइरहेछ? लगभग हामी तयारीको अन्तिम चरणमा छौं। अहिलेसम्म अब कविताहरू पनि हामीले लगभग प्राप्त गरिसकेर अब त्यो हामीले पाठक प्रतिक्रियाको लागि भनेर हामीलाई जसले त्यहाँ सुन्न आउँछ, एकदम साहित्यमा इन्ट्रेस्ट राख्ने व्यक्ति, उहाँलाई हामीले बुझाइसकेका छौं। उहाँले केही प्रतिक्रियाहरू पनि दिनुहुन्छ होला। त्यसको लागि हामीले कविताहरू प्राप्त गरी उहाँ दिइसकेका छौं भने टिकटहरू पनि लगभग हामी बिक्रीको अन्तिम चरणमा छौं अहिले। अब एउटा कुरा गरेँ मैले, साहित्यिक कार्यक्रममा यहाँले टिकटको एउटा प्रबन्ध मिलाउनु भएको छ। अब टिकटमा सफल होला र? कतिको आएका छन्? होइन, त्यो हाम्रो एकदम सोचाइ फरक सोचाइ हो। जस्तो अब तपाईको पोखरा, काठमाडौँ, नारायणगढ, बागलुङमा पनि यहाँभन्दा पहिला टिकटमा कार्यक्रमहरू भइसकेका छन्। तर पर्वतको लागि भने यो पहिलो कार्यक्रम हुन सक्छ। एउटा सर्जकले बौद्धिक सिर्जना गर्छ र त्यो सिर्जनामाथि जति पनि तपाईको यहाँ हामीले सरस्वती हेर्न सक्छौं, गीत रेकर्डिङ हुन्छन्, गीत बज्छन्। एउटा गायकले गएर मञ्चमा गएर तपाईँ गीत गाउँछ, महोत्सवहरूमा, मेलाहरूमा गाउँछ, तर उसले पारिश्रमिक मोटो रकम असुल गर्छ। तर त्यो लेख्ने मान्छे, संगीत भर्ने मान्छे कहिले उनीहरूको नाम आउँदैन, न पारिश्रमिक पाउन सक्छन्। त्यसलाई चिर्नको लागि एउटा बौद्धिक सम्पत्तिको हामीले चाहिँ त्यसको मूल्य स्थापित गर्नुपर्छ भन्ने हेतुका साथ हामीले यो कार्यक्रम भनेपछि पर्दा पछिका नायकहरूलाई सम्मान स्वरूप हो यो। अर्को कुरा गरेँ मैले, अब जस्तो शान्ति नारायण श्रेष्ठ यहाँका अग्रज पत्रकार अथवा साहित्यकार पनि हुनुहुन्छ, इन्द्रकुमार विकल्प पनि एउटा पुरानो अग्रज साहित्यकार पनि हुनुहुन्छ। उहाँहरू ओझेलमा पर्नुभयो कि हाम्रो गणेश कुमार जोशी, ओम घायल, संगीत श्रोता भरत विवश पौडेल, आरके अदित्य 5 कवि 5 कविता गर्दा उहाँहरूलाई बिर्सेको हो? होइन, त्यो बिल्कुलै होइन। हामीहरूले सबैभन्दा पहिला अग्रजलाई सम्मान गर्न जानेका छौं। हामीहरूले उहाँहरूलाई सम्मान गर्छौं। हरेक कार्यक्रममा उहाँलाई अगाडि राखेर हामीले सम्मान गर्ने गर्छौं र उहाँलाई हरेक कार्यक्रममा हामीले सम्झिने गर्छौं। उहाँहरू हाम्रो मार्गदर्शक हो, जसले इन्द्रकुमार विकल्प लामो समयदेखि पर्वत साहित्य संगम चलाउनुभयो। त्यहाँबाट थुप्रै स्रष्टा, हामी यस्ता स्रष्टाहरू उत्पादन गर्नुभयो। शान्तिनारायण श्रेष्ठ जसले राष्ट्रिय सरल कविको उपाधि पाउनुभयो, पर्वतलाई चिनाउनुभयो। उहाँहरूलाई हामीले सधैँ सम्मान गर्छौं। एउटा के हो भने हामीले मात्रै गर्न खोजेको के हो भने जसले एउटा उमेरको समूह, समानान्तर समूह पनि हामीले त्यहाँ निर्धारण गरेका छौं। उहाँहरूलाई अपमान नहोस्, किन तल्लो स्तर एकदम उमेर सानो उमेरको मान्छेसँग ठूलो उमेरको मान्छे राख्दा केही कुराहरूमा नमिल्न सक्छ भन्ने सोचाइले पनि हामीहरूले उहाँलाई सम्मान स्वरूप उहाँलाई त्यहाँ अगाडि राख्ने गर्छौं। र त्यसपछि समानान्तर उमेर समूहका र बिम्बमा चाहिँ कविता, जसले पर्वतको सेरोफेरोमा रहेर कविता लेखेर पर्वत जिल्लालाई राजधानीसम्म चिनाउने प्रयास गर्नुभएको छ, उहाँहरूलाई हामीले त्यहाँ उपलब्ध गराउने जमर्को गरेका हौं। जस्तो अर्को प्रसंगमा कुराकानी गरौँ, तपाईले भर्खरै भन्नुभयो विभिन्न मेला महोत्सवमा कलाकारले मोटो रकम छन् हैन, उनीहरूलाई दिइन्छ। पर्दापछिका नायकहरूलाई भोलि उहाँहरूको प्रतिभा सँगसँगै पैसा दिनको लागि यो कार्यक्रम हो र आयोजकले पैसा कमाउनको लागि यो कार्यक्रम गरेको त होइन नि? बिल्कुल होइन। हामीले के गरेका छौं, जति रकम पैसा हामीले उठाउँछौं, हामीले लिमिट एकदम सीमित टिकट बनाएका छौं। कतिको? 500 को 50 वटा र 100 को 200 को 100 वटा मात्रै, त्यति टिकट। त्यहाँभन्दा बढी टिकट बेच्ने छैन हामीले। त्यसबाट प्राप्त रकम मध्ये हामीले खर्च व्यवस्थापन गरेका छौं। खर्च व्यवस्थापन कटाएर पारिश्रमिक बागत कविहरूलाई पनि जसले त्यहाँ कविता वाचन गर्नुहुन्छ, त्यो कविता सिर्जना गर्दाखेरि जति बौद्धिक तपाईको दिमाग लागेको हुन्छ, हामीहरूलाई याद छ एउटा कविता लेख्न कति गाह्रो छ। हामी लेख्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ, भित्रैदेखि हृदयदेखि लेख्नुपर्ने हुन्छ, ती शब्दहरू व्यक्त गर्नुपर्ने हुन्छ। ती शब्दहरूको चाहिँ हामीले मूल्य त पुरै मूल्य त हामीले दिन सक्दैनौं, तर पनि केही पारिश्रमिक स्वरूप उहाँहरूलाई उपलब्ध गराउँ। कविता लेखेर पनि बाँच्न सकिन्छ है, साहित्यमा लागेर पनि बाँच्न सकिन्छ भन्ने एउटा मान्यता स्थापित गर्नको लागि मात्रै हामीले यो कार्यक्रम गरेको। भोलि माघे संक्रान्ति हैन, धेरै माघ संक्रान्तिमा तरुल खानको लागि घरमा जाने हैन, तर उनीहरूले त्यसलाई
छोडेर तपाईहरूको यो प्रगतिशील लेखक संघले आयोजना गरेको 5 कवि 5 कवितामा आउने कुरा उल्लेख भएको छ। सूचना केन्द्र .com ले पनि तरुल खुवाउँदै कविता सुनाउँदै भन्ने समाचार प्रकाशन गर्यो हैन, लेख्यो। मैले पनि रेडियो शालिग्रामको हाम्रो च्यानलमा साभार गरेको थिएँ। वास्तविक भोलि तरुल खुवाउँदै कविता सुनाउँदै हो। एकदमै हो। हामीले के जमर्को पनि गरेका छौं भने लेखक भन्दा बित्तिकै तपाईको मौलिक संस्कृतिसँग जोडिएको कुरा हो। हामीले मौलिक खाना तरुल चाकु सखरखण्ड भनेको हाम्रो मौलिक खाना, जसले माघे संक्रान्तिको दिनमा चाहिँ त्यसलाई हामीले प्रयोग गर्ने गर्छौं। पहिला हाम्रो पुरानो पुस्ताहरूले त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। तरुल खाने दिन भनेपछि माघे संक्रान्ति हामीले झट्ट सम्झिन्छौं, अझै पनि याद आउँछ हाम्रो दिमागमा। त्यसलाई नै त्यो संस्कृति जगेर्ना गर्नको लागि भोलि हामीले त्यो पनि अझै टपरीमा तरुल चाकु सखरखण्ड राखेर कविता सुन्दै तरुल चाकु सखरखण्ड खाने व्यवस्था सुन्दै धेरैको मुख रसायो। अब जस्तो अर्जुनजी अर्को कुरा गरौँ न। अब तपाईहरुले एउटा बृहत कार्यक्रम गर्दै हुनुहुन्छ, खास गरी कस्ता खाले कविता सिर्जनाहरू भोलिका कविहरूलाई प्रस्तुत गर्नको लागि निर्देशन दिइएको छ? कस्ता खाले सुन्न पाइन्छ हामीले? अब एउटा हामीले के बुझ्नु पर्यो भने प्रगतिशील लेखक संघ भन्दा बित्तिकै प्रगतिवादी संस्था हो। हामीले जसले प्रगतिशील कविता लेखनमा अहिलेसम्म यात्रा चाल्नु भएको छ, पर्वतमा बसेर जसले प्रगतिवादी कविताहरू लेख्नु भएको छ, सिर्जनाहरू गर्नुभएको छ, उहाँहरूलाई मात्रै प्रगतिशील कविताहरू वाचनको लागि मात्रै हामीले भोलि चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेका छौं र उहाँहरूले वाचन गर्ने प्रत्येक कविताहरू चाहिँ प्रगतिशील हुनेछन्। अब जस्तो कि यहाँले जम्मा 5 जनालाई समेट्नु भएको छ, अग्रजलाई बिर्सिनु भयो भन्ने कुरामा होइन भन्ने कुरा आयो। अरू पनि फेरि हामीलाई अर्जुनले सम्झेन, प्रगतिशीलले सम्झेन भन्छन्। 5 जना मात्रै भएर पुग्छ त यहाँलाई? होइन, तपाईको हामीले गर्न खोजेको के भने धेरै मुक्तक लेख्ने साथीहरू हुनुहुन्छ, कविता लेख्ने साथीहरू, छन्दमा कविता लेख्ने साथीहरू हुनु होला, गजल लेख्ने साथीहरू हुनुहुन्छ, हाइकु लेख्ने साथीहरू हुनुहुन्छ। हामीले प्रत्येक यस्तै प्रकृतिका कार्यक्रम, अहिले कविताको मात्रै कार्यक्रम भयो, 5 कवि 5 कविता शीर्षकले नै बताएको छ। भोलि मुक्तकको कार्यक्रम हुन सक्छ, मुक्तक लेख्ने स्रष्टाहरूलाई हामीले त्यहाँ उपस्थित गराउन सक्छौं। त्यसैगरी गजल लेख्ने स्रष्टाहरूलाई यस्तै कार्यक्रम राखेर गजलको मात्रै कार्यक्रम हामीले राख्न सक्ने हुन्छौं। त्यही प्रकृति एकै प्रकृतिका कार्यक्रम एकै पटक गर्न पनि गाह्रो हुने भएको हुनाले हामीले अहिले तत्काल कविता मात्रै गर्दैछौं। बिस्तारै यो सुरुवात मात्रै हो, नियमितता छँदैछ बाँकी नै। अन्य पक्षमा कुरा गरौं, प्रगतिशीलले विगतमा के कार्यक्रम गरेका छ र तपाईँ केन्द्रीय पार्षद के गर्नु भएको छ यहाँले? प्रगतिशील लेखक संघले तपाईको केन्द्रबाट नै हामीले केन्द्रको निर्देशन अनुसार एउटा कार्य समिति बन्छ 3 वर्षको। त्यो कार्य समितिले प्रत्येक पटक बुलेटिन प्रकाशित गर्नुपर्ने हुन्छ। यहाँ भएका कार्यक्रमहरू समावेश गरेर यहाँका प्रगतिवादी कविहरूका अथवा प्रगतिवादी साहित्यकारहरूका लेख रचनाहरू समावेश गरेर एउटा बुलेटिन निकाल्नुपर्ने हुन्छ। त्यो हामीले प्रत्येक कार्य समितिले निकाल्दै आइरहेका छौं। अहिलेसम्म अनिवार्य रूपमा छ। पर्वत झट्ट चिनिन्छ, बुलेटिन निकाल्नेमा सबभन्दा पहिलोमा चिनिन्छ पर्वत। अहिले केन्द्रमा पनि भन्ने गर्नुहुन्छ, पर्वतले चाहिँ प्रत्येक पटक बुलेटिन निकाल्छ। अहिले पनि यो छिटो गर्नु तपाईहरुले हामीलाई निर्देशन दिइसक्नु भएको छ। त्यो एउटा गर्छौं हामीले। त्यसपछि लगत्तै प्रगतिवादी कविहरू जो राष्ट्रिय अन्तर्राष्ट्रियमा परिचित हुनुहुन्छ उहाँहरूका जन्म जयन्तीहरू मनाउँछौं। हामीले जन्म जयन्तीहरू उहाँहरूका मनाउँछौं। त्यसै विशेष सांस्कृतिक साहित्यिक कार्यक्रमहरू हुने ठाउँमा हामीले आफ्नो उपस्थिति अनिवार्य रूपमा राम्रोसँग उपस्थिति जनाएका हुन्छौं। त्यसैगरी बीचबीचमा हामीले काव्य गोष्ठीहरू साहित्यिक कार्यक्रमहरू पनि गरेका थियौं। अस्ति भर्खर पनि साहित्यिक कार्यक्रम गरेका थियौं हामीले गणतन्त्र दिवसको उपलक्ष्यमा जेसीसी सभामा गरेका थियौं। त्यसैगरी प्रायः हामीले यस्तै साहित्यिक गतिविधिहरूमा नै हामी संलग्न हुन्छौं। अर्जुनजी, प्राय तपाईँ पत्रकारहरूसँग नजिक हुनुहुन्छ हैन? हाम्रा गतिविधिहरूलाई उक्काउने मान्छे पनि तपाईँ एउटा व्यापारी। अर्जुन पौडेल निर्जन, मैले पनि सुने अनुसार खरो विषयमा दरो स्ट्याटस लेख्ने मान्छे भन्छन्, किन हो त्यो? म फेरि एउटा के सहन सक्दिनँ भने आफूले जे गरिन्छ त्यसबाट आफू सन्तुष्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले अहिलेसम्म त्यही पनि गरिरहेको छु। जस्तो मैले व्यवसाय गर्छु, म त्यहाँबाट सन्तुष्ट हुनुपर्छ। त्यो एकदम रियालिटी पनि हो। त्यही भएको हुनाले मैले स्ट्याटसहरू लेख्छु। साथीहरू कतिपयलाई मैले खरो आफ्नो भित्र जे लाग्छ मैले लेख्छु। साथीहरूलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। त्यहाँ कोही मुछिनु भएको छ भने उहाँहरूलाई खरो विषयमा दरो स्ट्याटस आउँछन् बेला बेलामा। अब अरू कुरा गरौँ न। अब जस्तो भोलिको कार्यक्रम यहाँले एक्लै गर्दै हुनुहुन्छ अथवा प्रगतिशीलमा को आबद्ध हुनुहुन्छ, कतिको सक्रिय हुनुभएको छ? लगभग केही घण्टा छ अब तपाईँहरूको कार्यक्रम शुभारम्भ हुनको लागि। उसो त यो चिसो महिना अब छोड्दैछौँ। भोलिबाट अब लगनका दिनहरू, मुहूर्तका दिनहरू सुरु, तरुल खाने चाकु खुवाउने समय पनि सुरु हैन? अन्य कसरी यहाँहरूले गर्नुभएको छ? अलिकति आर्थिकमा पनि गाह्रो छ अथवा केन्द्रले यहाँहरूलाई ल कार्यक्रम गर भनेर पैसा पठाएको छ? त्यो कस्तो कति पनि दिँदैन, केन्द्रले त्यस्तो गर्दैन। केन्द्रले हामीलाई केही पैसा आर्थिक विषयमा चाहिँ निर्देशन पनि गर्दैन। हामीले यहीँबाट जति उठाउँछौँ त्यहीँबाट खर्च गर्ने होइन भने पकेटबाटै हामीले हाल्ने। अहिलेसम्मका कार्यक्रमहरू हामीले आफै खल्तीबाटै हाल्ने कार्यक्रमहरू गरिरहेका छौँ। प्रगतिशील लेखक संघभित्र जो साथीहरू आबद्ध हुन्छ उहाँहरूले 100, 200, 500
रुपियाँ उठाएर कार्यक्रमहरू गरिरहेका थियौँ। अहिले हामीले के सोच्यौँ, कमसे कम सिर्जनाको मूल्य स्थापित गरौँ। हाम्रो नारा नै छ, तपाईँ टिकटमा हेर्न सक्नुहुन्छ, सिर्जनाको मूल्य स्थापित गरौँ भनेर हामीले लेखेका छौँ। भोलिको ब्यानरमा पनि त्यही नै छ, कमसे कम त्यो मूल्य स्थापित गरौँ भनेर हामीले चाहिँ भोलि टिकटमा कार्यक्रम गरेका छौँ। धेरै सहयोगी मनहरूले टिकट लिइदिनु भएको छ, कतिपयले आर्थिक सहयोग टिकट बाहेकको सहयोग पनि गर्ने घोषणा गर्नुभएको छ। त्यो भोलि नै उहाँहरूले भन्नु होला र हामीले सम्भव भएसम्म भोलि के गर्छौँ, त्यहाँबाट हामीसँग आएको पैसा रकम जति उठ्छ हामीलाई त्यो सबै रकमको डिटेल्स खर्च हामीले सबै भोलि नै त्यहीँ बनाउँछौँ। हामीले पैसा बचाउने लक्ष्य भन्दा पनि हामीले अर्को एउटा के लक्ष्य लिएका छौँ, म तपाईँलाई यहाँबाट जानकारी गराउँछु। समग्र साहित्य प्रेमीलाई जानकारी गराउन के चाहन्छु भने पोखरामा केही साथीहरूले, त्यहाँ पोखराको साथीहरू धेरै साहित्यिक स्रष्टाहरू मिलेर एउटा नाटकघर स्थापना गर्दै हुनुहुन्छ। तपाईँले पनि थाहा पाउनु भएको होला। त्यो नाटकघर पश्चिमाञ्चलमा नै पहिलो नाटकघर हो। कुस्मामा हामीले नाटकघर स्थापना गरेर सञ्चालन गर्न एकदमै गाह्रो छ, सम्भवै छैन भन्दा नि हुन्छ। त्यो भएको हुनाले हामीले पोखरामा नाटकघर स्थापना गरिसकेपछि पर्वतमा नाटक सिर्जना गर्ने, नाटक खेल्ने साथीहरू, नाटक लेख्ने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि कमसेकम केही नाटक त्यसमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने यहाँ भोलि नाटकहरू मञ्चन हुने विषयमा त हामीले लन साथीहरू, हाम्रो साथीहरू यस्तो यस्तो गर्दै हुन्छ, त्यहाँ हामीले कार्यक्रम गर्छौँ है भनेर पोखरामा गर्न सक्ने स्थिति भएको हुनाले हामीले भोलि केही रकम बचाउन सक्यौँ भने हामीले स्रष्टालाई पारिश्रमिक दिएर व्यवस्थापन खर्च कटाएर केही रकम बच्यो भने हामीले भोलि पोखरामा नाटकघर स्थापना अर्थ एकदम खट्नुभएका साथीहरूलाई यहाँ बोलाएर त्यो रकम केही रकम हस्तान्तरण गर्ने पनि हाम्रो योजना छ। भनेपछि भोलिको कार्यक्रम पारिश्रमिक 5 कविलाई दिने मात्र होइन, आयोजकलाई खर्च कटाउने धान्ने मात्र होइन, मनोरञ्जन मात्र होइन, भनौँ न माघे संक्रान्ति मनाउने मात्र होइन, यहाँहरूले नाट्य प्रतिष्ठान पोखरालाई पनि एउटा रचनात्मक कामको लागि जस्तै सृजनात्मक काम सुरु गर्नु भएको छ, उहाँहरूले आफै पैसा उठाएर गर्नु भएको छ, कहीँ सरकारबाट पनि सहयोग भएको छैन। हिजो समाज कल्याण परिषदमा पनि त्यो दर्ता भइसकेको छ, नाटकघर दर्ता भएको छ, त्यसको लागि पनि हामीले केही गर्नुपर्छ यहाँबाट भनेर हामीलाई पहिलेबाट लागिरहेको थियो। हामीले त्यही जमरको साहित्य कार्यक्रमबाटै उठ्ने रकम चाहिँ हामीले त्यहाँ लगानी किन नगर्ने, किन बाहिर अन्त खर्च गर्ने। भोलिका साना कार्यक्रमहरू त चिया बिस्कुट खुवाउनु त हामी आफै सक्छौँ त, 100-500 रुपियाँ त हामी आफै साथीहरूले हालेर अहिलेसम्म कार्यक्रम गरेका छौँ, गर्न सक्छौँ। त्योबाट हामीले पैसा बचाएर राख्नु पनि आवश्यकता छैन। त्यहाँबाट जति पैसा बच्छ त्यो पैसा हामीले त्यहाँ लगानी गर्छौँ भनेर हाम्रो साथीले बोर्डले पनि निर्णय गरेका छौँ, त्यो अनुसार भोलि काम गर्छौँ। अर्को मेन पोइन्टमा आए राष्ट्रिय इस्युमा पनि कुरा गरे, लास्ट प्रगतिशील लेखक संघ तपाईँहरू होइन, पर्वतमा लेखनीको संख्या अलिकति फस्टाउन सकेन, साहित्यमा धेरै पालुवाहरू, धेरै बिरुवाहरू फक्रिन लागेका छन् तर सफल भएनन्, फक्राउन सकिरहेको छैन। साहित्यलाई उजागर गर्नको लागि यहाँको प्रगतिशील लेखक संघ पनि छ, अन्य विभिन्न पर्वत साहित्य संगमहरू पनि छन्, विभिन्न कलेजहरूका भनौँ न पाठ्यक्रम विकास स्रोत केन्द्र पनि छन्, रेन्डम रिडर सोसाइटी लगायतका विभिन्न यो लेखनी यो शैक्षिक क्षेत्रसँग सम्बन्धित विभिन्न यी संघ संस्था हुँदाहुँदै तपाईँहरूको समायोजन छैन र हो अझै प्रगाढ हुन सकेन? होइन, समायोजन एकदमै छ। जस्तो रेन्डम रिडर सोसाइटी छ, त्यसमा म पनि आबद्ध छु। रेन्डम रिडर सोसाइटीको त्यसको मुख्य उद्देश्य भनेको के हो भने पठन संस्कृति विकास गर्ने, लेख्ने संस्कृति होइन, पठन संस्कृति। उसले पढ्नु, किताबहरू जुन नयाँ किताबहरू आएका छन् त्यो किताबहरू पढ्ने, त्यहाँबाट केही सिक्ने, त्यो विषयमा कुरा अन्तर्क्रियाहरू गर्ने रेन्डम रिडर सोसाइटी अफ नेपालको उद्देश्य हो। त्यो अलग पाटो भयो। त्यसपछि लेख्ने संस्थाहरू छन्, तपाईँको भर्खरै भन्नुभयो पालुवाहरू फक्रिन खोज्दैछन् भनेर हो। हामीले त्यसैको लागि लेखेर पनि बाँच्न सकिन्छ है भन्ने एउटा मूल्य स्थापित गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका पनि हौँ। किनभने जति पनि साहित्य लेख्न आउनुहुन्छ साथीहरू आउनुहुन्छ, लेख्नुहुन्छ, एउटा वैकल्पिक पेसा नअगालिकन त्यहाँ बाँच्न सक्ने स्थिति छैन अहिलेसम्म। तपाईँ हेर्नुहोस्, केही नाम चलेका साहित्यकारहरू बाहेक जति छन् नाम चलेका साहित्यकारहरू राजधानी बस्नुहुन्छ, उहाँहरूले पुस्तकहरू निकाल्नुहुन्छ, त्यहाँबाट चाहिँ उहाँहरूलाई रोयल्टी बापत प्राप्त हुने पैसाले उहाँहरूले जिन्दगी चलाइरहनु भएको छ। त्यो बाहेक मफसलमा बसेर लेख्ने स्रष्टाहरूलाई चाहिँ अहिले आफू साहित्यमा लागेर धान्नको लागि साह्रै गाह्रो भएको हुनाले हामीले यहाँ बस्ने स्रष्टाहरूले पनि कमसेकम आफू लेखे बापत पारिश्रमिक पाउँछु है, मैले केही पैसा आम्दानी त्यहाँबाट पनि हुन्छ भने उहाँहरूले लेख्न ऊर्जा थपिन्छ भनेर यो कार्यक्रम आयोजना। अब भोलिको कार्यक्रम यहाँहरूको पूर्ण सफल रहोस् र तपाईँलाई अग्रिम ह्याप्पी माघी भन्न चाहे मैले यहाँ लगायत प्रगतिशील लेखक संघलाई रेडियो शालिग्राम परिवारको तर्फबाट। अब विगतमा अन्य दिनहरूमा कस्ता खाले कार्यक्रम गर्ला त प्रगतिशील लेखक संघले? हामीले विशेष गरी साहित्यसँग सम्बन्धित सबै कार्यक्रमहरू, साहित्य र संस्कृतिसँग जोडिएका कार्यक्रमहरूमा हामीले सहभागिता जनाउनेछौँ, त्यस्ता कार्यक्रम आयोजना गर्नेछौँ। अहिले कविताको कार्यक्रम गऱ्यौँ, भोलि मुक्तकको कार्यक्रम गर्न सकिएला अथवा गजल कार्यक्रम गर्न सकिएला। र हामीले सम्भव भएसम्म अझै के पनि गर्ने सोच बनाएका छौँ भने हामीसँग आर्थिकले चाहिँ केही पछाडि चाहिँ केही आर्थिक जो भयो भने यहाँका प्रगतिवादी कविहरूका अथवा साहित्यकारहरूका रचनाहरू सँगालेर बुलेटिन बाहेकको छुट्टै कृति पर्वते प्रगतिवादी साहित्यकारहरूको चाहिँ छुट्टै कृति पनि हामीले निकाल्ने तयारी गरेका छौँ। एकदमै धेरै धन्यवाद छ। र भोलिको कार्यक्रममा भनौँ न यहाँहरूले प्रचार प्रसार पनि व्यापक रूपमा तीव्र रूपमा गर्नुभएको छ। यहाँ एउटा आयोजकको अध्यक्ष केन्द्रीय पार्षदलाई मैले निमन्त्रणा गरेँ। अहिले रेडियो सुन्नुभएका कुना कन्दराबाट सुन्नुभएका सबैलाई भोलिको कार्यक्रममा यदि मिल्छ भने कर त छैन होइन,
तिर्खा लाग्यो भने खोली धाउने हो, खोलामा लगेर त्यो पानीमा चाहिँ मुन्टो कोछारेर अर्थ त छैन। तैपनि यदि इच्छुक हुनुहुन्छ साहित्यलाई जगर्ना गरौं, साहित्यकारहरूका सन्देशमूलक कविता सुनौ भन्ने इच्छा लाग्छ भने पर्वतमा रेडियो सुनेकालाई, गाउँ गाउँमा सुनेकालाई, एकछिनपछि मैले युट्युब च्यानलमा हाल्छु, विश्वभर सुन्नेलाई तपाईको आग्रह के रहन्छ र तपाईको आफ्नै स्वरमा निमन्त्रणा गर्नुहोला। यहाँ जसले साहित्यलाई मन पराउनुहुन्छ, जसले संस्कृतिलाई मन पराउनुहुन्छ, यो कार्यक्रम कवितालाई मन पराउने साथीहरू जति हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, या कविता मन पराउने अरू व्यक्तिहरू पनि हुनुहोला, उहाँहरूले यो कार्यक्रम सुन्नु भएन, यो कार्यक्रममा आउनु भएन, उहाँहरू पछि पर्नुहुन्छ। यस्ता धमाकेदार कविहरू हुनुहुन्छ भोलि त्यहाँ उपस्थित हुने कविहरू, जसले लामो समयदेखि पर्वतमा बसेर पर्वतको नजिक वरिपरि रहेर कस्ता खाले छन्, कसरी व्याख्या गर्नु भएको छ तपाईँले यिनीहरूलाई? तपाईँको अब यहाँ सरस्वती हेरेर हामी जस्तो पात्रहरू छनौट गरेका छौँ। अब सरस्वती यहाँ नामै भनौँ, गणेश कुमार जीसी तपाईँको राष्ट्रिय स्तरमा एउटा कलाकारको र कविको छवि बनाइसक्नु भएको छ। ओम प्रसाद घायल भनेको तपाईँ आफै परिचित हुनुहुन्छ, एकदमै नजिकबाट परिचित हुनुहुन्छ। उहाँ राम्रो पत्रकार पनि हो, राम्रो कवि पनि हो, राम्रो साहित्यकार पनि हो, पुरानो। त्यसै गरी सङ्गीत श्रोता तपाईँको छन्दमा चाहिँ अहिले धमाका मचाइरहनु भएको छ उहाँले, छन्द कविमा एकदमै राम्रो रूपमा कविता लेख्नुहुन्छ उहाँले, एकदम बिम्बात्मक कविता लेख्नुहुन्छ, उहाँको एकदमै प्रगतिवादी कविता लेख्नुहुन्छ उहाँले। त्यसै गरी भरत विवश पौडेल तपाईँको लामो समयदेखि मुक्त लेखनमा सक्रिय हुनुहुन्थ्यो र उहाँको कविताहरू उत्तिकै बेजोड छन्, उत्तिकै दमदार कविता हुन्छन्। त्यसै गरी आरके आदित्यगिरी जस्तो एउटा फोटो पत्रकारको रूपमा चाहिँ राष्ट्रिय स्तरमा माहौल बनाउनु भएको छ आफ्नो, परिचित हुनुहुन्छ, उहाँका कविताहरू पनि उस्तै राम्रा छन्, लामो समयदेखि कविता लेख्न सक्रिय हुनुहुन्छ। यस्ता पात्रहरू छनौट गरेका छौँ। यस्ता पात्रहरूको कविता तरुल खाँदै उहाँहरू सुन्न छुट्नुभयो भने पक्कै कवितामा उहाँहरू पछाडि पर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यहाँ जसले सुन्नुभएको छ, रेडियो शालिग्राम सुन्नुभएको छ, उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने समय मिल्छ कृपया आउनुहोस्, होटल बेन्जुको सभा हलमा 2 बजे आउनुहोस्, कार्यक्रम सुन्नुहोस् र मिठा कविताहरूले तत्त कविताहरूले उहाँहरू तातेर जानुहोस्। चिसो मौसममा म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। रामकृष्णले अन्त्यमा केही सोध्नुपर्ने छ भने भनिदिनु होला। मैले नसोधेको मैले सोध्न छुटाएको यहाँले भन्न बाँकी रहेको केही छ जाँदा जाँदै? रामकृष्णजी भोलि जसरी पनि तपाईँ त्यहाँ आउनु होला, मैले तपाईँलाई भन्नुपर्ने आग्रह मैले त्यो गरेँ। तपाईँहरू जस्तै धेरै साहित्यलाई मन पराउने, साहित्यलाई माया गर्ने साथीहरूको हामीलाई खाँचो छ, त्यहाँ आउनु होला, कार्यक्रम वस्तुहरू कविताहरू सुनिदिनु होला, यहाँलाई म निमन्त्रणा गर्न चाहन्छु। अरू सबै ठिक छ नि हैन? हस्, धेरै धन्यवाद छ। कार्यक्रम पूर्ण सफलताको शुभकामना। मैले तपाईलाई मित्र रामकृष्ण लामिछाने हजुरलाई र त्यसै गरी परिवार सहयोग गर्ने साथीलाई, त्यसै गरी रेडियो शालिग्राम जसले मलाई यहाँसम्म ल्याएर आफ्ना केही यो कार्यक्रमको बारेमा चाहिँ कुराहरू राख्ने मौका दियो, रेडियो शालिग्राम प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रोता, भोलि ठिक 2 बजे होटल बेन्जुको सभा हलमा 5 कवि 5 कविता प्रगतिशील लेखक संघ पर्वतको आयोजनामा साहित्यकारहरू गणेश कुमार जीसी, ओम प्रसाद घायल, संगीत श्रोता भरत विवश पौडेल, आरके अदित्यगिरी लगायत उपस्थित हुँदै हुनुहुन्छ। यो कार्यक्रमको तयारीको विषयमा अब साहित्य हराउँदै गएको बेलामा फेरि टिकटमा यो 5 कवि 5 कविता गरिँदैछ भन्ने सवालमा हामी कुराकानी गर्यौं प्रगतिशील लेखक संघका अध्यक्ष एवं केन्द्रीय पार्षद अर्जुन पौडेल निर्जनजीसँग। अब एकैछिन विश्रामपछि जन्मदिनका शुभकामना जोड्नेछु। गुड मर्निङ शालिग्राम सँगै रहनुहोला।